यो खर पराल फुसका छानाहरूलाई विस्थापित गर्ने कार्यक्रम अन्तर्गत गत वर्ष रौमा गाउँपालिका र अन्नपूर्ण गाउँपालिकामा 100वटा घरहरू प्रकट पत्रले छाउने कार्यक्रम थियो। यो आर्थिक वर्ष 77-78 मा 597वटा घर परेका छन्। यसमा चाहिँ बेनी नगरपालिकामा 105, रौमा गाउँपालिकामा 88, अन्नपूर्ण गाउँपालिकामा 98, मालिका गाउँपालिकामा 106, मङ्गला गाउँपालिकामा 110, धौलागिरी गाउँपालिकामा 93 गरेर 597 छ। र यसको चाहिँ हामीले सूचना प्रकाशन 10 दिने सूचना प्रकाशन यही 25 गते सबै गाउँपालिका र नगरपालिकाहरूले चाहिँ सूचना प्रकाशन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र त्यो भवन डिभिजनमा पठाउने र त्यहाँ एउटा कार्यविधिमा अशक्त, एकल महिला, ज्येष्ठ नागरिक, विपन्नहरूलाई चाहिँ प्राथमिकता तोकेर चाहिँ छनौट गर्नुपर्छ भन्ने कार्यविधि छ। त्यो सबै सङ्कलन भएर आइसकेपछि हामी त्यो कार्यविधि अन्तर्गत यसलाई छनौट गर्नेछौँ र बाँकी रहेका घरहरूलाई पनि आगामी आर्थिक वर्षभित्र सबै पुरा गर्ने हिसाबले हामी चाहिँ नेपाल सरकारसँग माग गर्नेछौँ। यो दुईवटा कार्यक्रमको बारेमा मैले जानकारी गराएँ। आर्थिक वर्षको बजेटको बारेमा यो अन्य अघिल्लो वर्षमा पनि मैले सबै कुरा प्रश्न पाइरहेको छु, त्यसलाई म दोहोऱ्याउने कुरा त्यति राम्रो ठान्दिनँ। र खास गरी यो नेपाल सरकारले सबै गाउँपालिका नगरपालिकाहरूमा जहाँ अस्पताल छैनन्, एक स्थानीय त एक अस्पतालको जुन अवधारणा अनुसार 5 देखि 15 शैय्याको अस्पताल चाहिँ म्याग जिल्लाको के यो चाहिँ बेनीमा चाहिँ जिल्ला अस्पतालै छ, दरबारमा चाहिँ प्राथमिक उपचार केन्द्र चाहिँ छ र बाँकी रहेको अरू गाउँपालिकाहरूमा धौलागिरीमा 5 शैय्याको, मङ्गलामा 10 शैय्याको, रौङमा 10 शैय्याको, अन्नपूर्णमा 10 शैय्याको अस्पताल चाहिँ निर्माण गर्ने भनेर स्वास्थ्य मन्त्रालयले चाहिँ निर्णय गरेर पठायो र उसले तोक्दाखेरि जहाँ स्वास्थ्य चौकी थियो त्यही स्वास्थ्य चौकीको हिसाबले चाहिँ उसले तोकेर पठाएको होला। तर कहीँ ठाउँ संशोधन गर्नुपर्छ, कहीँ केही गर्नुपर्छ भने त्यो सम्बन्धित गाउँपालिकाले निर्णय गरेर चाहिँ माथि पठायो भने संशोधन हुने विषय हो। त्यो सङ्घीय सांसद त्यहाँ जोडिँदैन र मैले यो ठाउँमा स्वास्थ्य चौकी हुनुपर्छ भनेर कहीँ बोलेको पनि छैन, मन्त्रालय पनि बोलेको छैन, पत्रकारको साथीहरूको बिचमा बोलेको छैन, कहीँ पनि सार्वजनिक कार्यक्रम पनि बोलेको छैन। स्वास्थ्य मन्त्रालयले चाहिँ जस्तो अन्नपूर्णमा दाना भनेर पठायो, दोगा भनेर पठायो, त्यस्तै गरी रौङमा चाहिँ बेखोला भन्यो, मङ्गलामा चाहिँ अर्मन स्वास्थ्य चौकी भनौँ, धौलागिरीमा चाहिँ तागम स्वास्थ्य चौकी चाहिँ भनेर पठायो। अब त्यहाँ स्थानीय जनताहरूकै बिचको चाहिँ अन्तर्गतको कारणले गर्दा एकदम दुःखको कुरो। अन्नपूर्णमा चाहिँ के अरे यो मङ्गलामा शिलान्यास भयो, 15 गते एकै दिन शिलान्यास गर्ने भन्ने कार्यक्रम थियो। देशैभरि चाहिँ स्वास्थ्य चौकी शिलान्यास भए, हाम्रो चाहिँ यहाँ चाहिँ शिलान्यास हुन सकेन। कहीँ चाहिँ ठाउँको चाहिँ विवादले, कहीँ के जग्गाको विवादले होला। अब यसलाई चाहिँ स्थानीय तहले, आफ्नो स्थानीय सरकारले आफ्ना जनताहरूको मनोभावना बुझेर कहाँ पाइप पर्ने हो, कहाँ सबैलाई चाहिँ सुविधा हुने हो, सबै जनताको चित्त बुझाएर उनीहरूले चाहिँ तोकेर यो चाहिँ रोकिएको जुन काम छ, यो अस्पताल शिलान्यास गर्ने जस्तो चाहिँ स्वास्थ्य जनताको संवेदनशील विषयमा जोडिएको जुन कुरा छ, यो विषयलाई छिटो टुङ्गा लगाएर शिलान्यास गरेर कार्य आरम्भ गर्नुपर्छ र सबै जनतालाई स्वास्थ्यको पहुँच पुर्याउने काम नेपाल सरकारले जुन राम्रो ध्येय उद्देश्य साथ अगाडि सारेको छ, स्थानीय तहले यसलाई सहयोग गर्नुपर्छ। यसमा चाहिँ सङ्घीय सांसद, प्रदेश सांसद, प्रदेशको मन्त्री, जिल्ला समन्वय प्रमुख, यसमा कसैको पनि हात छैन। हामीले कहीँ केही कुरा बोलेका छैनौँ। यो गाउँपालिकाको नितान्त गाउँपालिकाको स्थानीय सरकारको जिम्मेवारी हो। यो गाउँपालिकाले टुङ्गो लगाउनुपर्छ। मैले यति कुरा तपाईँलाई प्रश्न पारेँ। अब केही कुराहरू छ भने जिज्ञासा राख्नुहोस्। मेरो भनेको छ औपचारिक हिसाबले जिल्ला समन्वय प्रमुखजीकै कार्यकक्षमा उहाँको उपस्थितिमा तपाईँहरूलाई औपचारिक हिसाबले यसको जानकारी दिउँ। र अब सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत चाहिँ प्रत्यक्ष निर्वाचित सांसद समेत जिल्ला समन्वयको प्रमुख सदस्य र गाउँपालिकाका नगरपालिकाका प्रमुखहरू पनि सदस्य र सडक भवन डिभिजनको चाहिँ प्रमुख चाहिँ सदस्य सचिव भन्ने एउटा चाहिँ समिति छ, व्यवस्थापन समिति। त्यसको पनि हामी बैठक बसेका थियौँ र हामीलाई गत साल अहिले गरेर 797वटा चाहिँ घरहरू, खर्का छानाहरूलाई विस्थापित गरेर प्रकटपत्र लगाउने भन्ने किसिमको कार्यक्रम आएको छ। यो बारेमा जानकारी दिन र खास गरी नेपाल सरकारले 753वटै गाउँपालिका नगरपालिकाहरूमा जहाँ अस्पतालहरू छैनन्, 5 देखि 15 शैय्याको अस्पताल, त्यो नेपाल सरकारले निर्णय गरेर सबै ठाउँ पैसा निकासा पठाइसकेको छ। 70 लाख र 85 लाखको हिसाबमा यहाँ म्याग जिल्लाको एक दुई ठाउँमा चाहिँ मलाई अनावश्यक रूपमा जोडेर त्यो ठाउँ र त्यो ठाउँ भनौँ भन्ने खालका चाहिँ कुराहरू, के भ्रमवश कुराहरू आएका छन्। यी विषयहरूमा तपाईँहरूलाई पनि प्रश्न पारौँ भनेर मैले आज यहाँ तपाईँहरूलाई थोरै बसौँ र जानकारी दिउँ भनेर बोलाएको। आइदिनु भयो। यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सरस्वती राख्छु। तपाईँहरूको केही प्रश्न जिज्ञासा भए मसँग पनि भए र समन्वय प्रमुखसँग पनि भएपछि तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा मेटाउनको लागि हामी प्रयत्न गर्नेछौँ। त्यो स्थानीय पूर्वाधार विकास सहायता कार्यक्रम अन्तर्गत म्याग जिल्लामा यो आर्थिक वर्ष 77-78 मा निम्न अंशका आयोजनाहरू छनौट भएका छन्। यसमा चाहिँ
बेनी नगरपालिकामा चाहिँ खबरा अर्जुन सडक चाहिँ मर्मतलाई 9 लाख, मसार नदी नियन्त्रण सिंह तातुकनलाई 10 लाख, पुलाचौर खेल मैदानलाई 8 लाख, घतान खेल मैदान काउलेगौडालाई 10 लाख, वाखेत आलबोट खाल्टे पदमार्गलाई 9 लाख, छपैसे खेल मैदानलाई 8 लाख, म्याग्दी बहुमुखी क्याम्पस छात्रावास निर्माणलाई 9 लाख। त्यसै गरी अन्नपूर्ण गाउँपालिकामा भिरकाटे दोबा सडक स्तरोन्नति 20 लाख, दुर्बिन डाँडा सामुदायिक भवन 5 लाख, दाना दुवारी मोटरबाटो 14 लाख, शहीद स्मारक प्रवेशद्वार नाचेङ 10 लाख, डाँडागाउँ खानेपानी दाना 5 लाख, ठुलो खोला कटुन्जे सडक भुरुङ तातोपानी 8 लाख, पाउदार खैबराई युवा क्लब खेल मैदान 8 लाख। रौमुगा गाउँपालिका बेखोला खेल मैदान 10 लाख, बाँदुर खेल मैदान 8 लाख, धमासा खेल मैदान धमाकु खेल मैदान चिमखोला 8 लाख, बैसरी रेसिङ चौतारी पोररी चौकी वडा कार्यालय सडक 15 लाख भगवती हो, मोवाफाट मूलगाउँ मोटरबाटो सडक 8 लाख, सामुदायिक भवन पाखापानी 8 लाख, दर्मिजा तातोपानी कुण्ड संरक्षण तथा व्यवस्थापन 9 लाख। त्यसै गरी मङ्गला गाउँपालिका हानिबी तटबन्ध चाहिँ 24 लाख, अर्मन खोला तटबन्ध 8 लाख, हिलवाङ खोला तटबन्ध 11 लाख, नेटा खेल मैदान 7 लाख, न्यू खोला महेश धापुङ सिरकुम सडक 8 लाख, धापुङ बुकेनी खेल मैदान 10 लाख। मालिका गाउँपालिका अधिबरा ताकम रुमा सडक मर्मत 8 लाख, पाल्से थापुङ सडक 9 लाख, रुमा खेल मैदान देवीस्थान 10 लाख, चिउरीबोट खवाङ सिस्नेरी सडक 13 लाख, दिच्याम खेल मैदान 8 लाख, दुखु खेल मैदान 8 लाख, तल्लो गाउँ खेल मैदान बिम 10 लाख। त्यसै गरी धौलागिरी गाउँपालिका ब्राताल धारापानी ढल निकास 12 लाख, दलित सामुदायिक भवन मल्काबाङ 10 लाख, मच्छिम कृषि सडक 10 लाख, आरबाङ प्रगतिशील युवा क्लब खेल मैदान 8 लाख, ताकम मावि ताकम भवन निर्माण 10 लाख, रामचे जेवाङ बुल मलम्बर मोटरबाटो 10 लाख गरेर यसरी धौलागिरी गाउँपालिकामा 67 लाख, मालिका गाउँपालिकामा 66 लाख, त्यस्तै गरी मङ्गला गाउँपालिकामा 68 लाख, बेनी नगरपालिकामा 63 लाख, अन्नपूर्ण गाउँपालिकामा 70 लाख र रौमुगा गाउँपालिकामा 66 लाख। यो हामीले सबै गाउँपालिकामा समानुपातिक ढङ्गले पनि वितरण गरेका छौँ। यसमा यो केही जानकारी गराए।